काठमाडौँ जिल्लाको नागार्जुन नगरपालिकाले आउँदो आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा योजना तर्जुमा सम्बन्धी विशेष कार्यक्रम आयोजना गरेको छ। गत जेठ 8, 9 र 12 गते गरी 3 दिन सञ्चालित सो कार्यक्रमको पहिलो दिन प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री एवं प्रदेश सभा सदस्यहरूसँग बजेट र योजनामा आधारित छलफल एवं सुझाव ग्रहण कार्यक्रम भयो भने दोस्रो दिन नगरपालिकामा क्रियाशील राजनीतिक दल एवं सरकारवालाहरूसँग अन्तर्क्रिया तथा सुझाव ग्रहण कार्यक्रम सम्पन्न भयो। यस्तै तेस्रो दिन विज्ञ, बुद्धिजीवी एवं बौद्धिक व्यक्तित्वहरूसँग बजेट र योजनामा आधारित छलफल तथा सुझाव आदान प्रदान कार्यक्रम गरिएको थियो। आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट तथा योजना तर्जुमा सम्बन्धी पूर्व योजना तर्जुमा गोष्ठी नामक यी कार्यक्रमहरू निकै प्रभावकारी देखिएका छन्। पहिलो दिनको कार्यक्रममा नागार्जुन नगरपालिका समेत समेटिएका क्षेत्रका प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य एवं पूर्व मन्त्रीहरू, नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत विभिन्न विभागका प्रतिनिधि एवं सञ्चारकर्मीको सहभागिता रहेको थियो। कार्यक्रमको सुरुवातमा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुमन अधिकारीले नगरपालिकाको चालु आर्थिक वर्षको प्रगति र उपलब्धि सहितको समीक्षात्मक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। अबको हाम्रो कार्यक्रमको त्यति धेरै हाम्रो सेड्युल चाहिँ छैन, माननीयज्यूहरूको पनि अत्यन्तै व्यस्तता छ। बजेट तथा कार्यक्रमको चाहिँ यो अधिवेशन अहिले चलिराखेको छ, त्यस कारणले गर्दाखेरि पनि हामी समयको एकदमै पाबन्दीमा छौँ। र आजको यो कार्यक्रमको प्रमुख उद्देश्य भनेको नै नागार्जुन नगरपालिकाले आगामी आर्थिक वर्षको बजेट नीति तथा कार्यक्रमहरू चाहिँ तर्जुमा गर्ने सङ्घारमा रहेको हुँदा त्यो कार्यक्रमहरूका लागि चाहिँ राय परामर्श अथवा भनौँ न हामीलाई निर्देशन सल्लाह सुझावहरू यहाँहरूले उपलब्ध गराउनुहुनेछ र समग्र नागार्जुन नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम योजना बजेट चाहिँ उत्पादक र फलदायी हुनेछ भन्ने विश्वासका साथ आज हामीले यो कार्यक्रम गर्न आएका हौँ। र सर्वप्रथम चाहिँ आफ्नो अत्यन्तै कार्यव्यस्तताका कारण हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। कार्यक्रममा सोही प्रतिवेदन उपर अर्थपूर्ण अन्तर्क्रिया भएको थियो भने सहभागी प्रतिनिधि सभा सदस्य, पूर्व मन्त्री एवं प्रदेश सभा सदस्यहरूले नगरपालिकाले अन्तर्क्रियात्मक कार्यक्रम आयोजना गरेकोमा आभारसहित धन्यवाद व्यक्त गर्नुभयो। साथै उहाँहरूले सबै क्षेत्र र पाटोको समुचित विकासमा लाग्न नगरपालिकालाई सुझाव दिँदै आफूहरू पनि संसदबाट नगरको हितका लागि प्रयास गर्ने प्रतिबद्धता जनाउनुभयो। हामी संहिताको प्र्याक्टिसमा छौँ, संहिता पूर्ण रूपमा लागू भइसकेको छैन, तर हामीले जनतालाई संहिता पूर्ण रूपमा लागू गर्न सकेका छैनौँ। विविध कारणहरूले हामीलाई समस्या छन्, काम गर्न अप्ठ्यारो छ भनेर जनताले त्यो कुरा सुनेको छैन। र आजको दिनमा जनताले खोजेको भनेको सबै सार्वजनिक सेवा प्रवाहका कामहरू सहज र सरल रूपमा उनीहरूको पहुँच पुग्ने गरी प्राप्त हुनुपर्छ भन्ने कुरा हो। र त्यो सेवा प्रवाह सुशासनसहित तथ्यति सम्मत हुनुपर्छ भन्ने कुरा हो। जुनसुकै राजनीतिक दलका पटजितिका प्रतिनिधि हुन्, जनतालाई राजनीतिक दलसँग उनले धेरै मतलब हुँदैन। जनताले खोजेका पनि नयाँ राजनीतिक दल अथवा नयाँ नयाँ पार्टीहरू पनि खोजेको होइन। जनताले खोजेको भनेको चाहिँ सुशासन हो, समृद्धि हो र विकास प्रक्रिया र चाँडो प्रयोग गर्नुपर्छ भनेर खोजेको हो। निर्वाचित भएका प्रतिनिधिको दायित्व भनेको पनि म र मेरो राजनीतिक दल होइन, म मेरो देश र मेरा जनता भनेर बुझ्नुपर्छ। यो कसैमा यसको दुई मत छ जस्तो मलाई लाग्दैन। र यही कुरालाई हातेमालो गर्ने प्रयासले मेरो साथले आज यो कार्यक्रम आयोजना गर्नुभएको छ। त्यो नै यहाँलाई धन्यवाद। अहिले एकाथरी मान्छेलाई सोध्यो, असन्तुष्टि यस्तो बढेको छ, सबै निष्कपट अँध्यारो हो कि, यो त सबै अँध्यारो सिस्टममा हामी छौँ कि, कतै ब्ल्याक होलमा छौँ कि भन्ने जनताको त्यस्तो अभिज्ञान छ। जहाँ बाटो पुगेको छ, खानेपानी पनि पुगेको छ, स्वास्थ्यको पनि छ, सरकारले दिनुपर्ने न्यूनतम सुविधाका कुराहरू पनि त्यहाँ पुगेका छन्, तर त्यहाँको पब्लिकलाई सोध्यो भने एकदमै निष्कपट अँध्यारो, म त ब्ल्याक होलमै छिरेको छु कि भनेर त्यस्तो प्रस्तुति गर्छ। अनि अर्को प्रस्तुति के गर्छ, जनप्रतिनिधि भनेको सबै मान्छे चोर हुन्, फटा हुन् होइन, यी सबै खाना मात्रै आएको हुन् भन्ने खालको जुन इङ्गित गराइदिएछ त्यसले समाजलाई प्रस्तुत गर्न सक्नु। अहिले हाम्रो युवा पुस्तालाई, युवा भाइ बहिनीहरूलाई हामीले सामाजिक दायित्व कसरी भावना जागृत गराउने भन्ने कुरामा सर्टेन प्रोग्राम चाहिँ स्थानीय तहले ल्याउनुपर्छ भन्ने मलाई त्यो चाहिँ एउटा महसुस भएको। जे जे भने पनि यो ठाउँ हाम्रो, यसलाई सबभन्दा पहिला राम्रो बनाउनु पर्ने जिम्मेवारी पनि हाम्रो पर्छ। त्यसमा सबैभन्दा धेरै अझ जिम्मेवारी नै तपाईँलाई दिएको छ जनताले पनि, अनि हामीलाई पनि तहगत रूपमा के गर भनेर हामीलाई पनि जिम्मा दिएको कुराहरू। त्यस कारण यसलाई कसो गर्दाखेरि लङ टर्मसम्म चाहिँ नि
यो कुरालाई चाहिँ दीर्घकालसम्म चाहिँ नि यस्तो खालको ढंगबाट जानु पर्छ अथवा यसलाई चाहिँ सर्ट टर्ममा यो यो कुराहरू गर्यो भने चाहिँ तुरुन्तै जनतालाई चाहिँ फिडब्याक यो देखिन्छ भन्ने कुराहरू पछि छुटाउनु पर्छ यो छुटाउन सकियो भने चाहिँ अनि हाम्रो योजना चाहिँ त्यो अनुसारले जान्छ र पछाडि आउने चाहिँ इलेक्टेड भएर अरू प्रतिनिधिहरू आउनेले पनि त्यसलाई फलोअप गर्नुपर्ने अवस्थाहरू सृजना हुन्छ एउटा खाका तयार गर्नुपर्छ हामीले जस्तो लाग्छ त्यो सबभन्दा महत्त्वपूर्ण जस्तो लाग्छ जस्तै अब हामीले यातायातमा के गर्ने गुरु योजना नै बढाउँ न पर्यटन क्षेत्रमा के गर्ने स्वास्थ्य क्षेत्रमा के गर्ने शिक्षा क्षेत्रमा के गर्ने त्यो खालको चाहिँ अब हामीले खाने पानी हुनसक्छ अब यो यो चाहिँ के भने नितान्त जनतासँग प्रत्यक्ष रूपमा प्रभाव पर्ने कुराहरूलाई हामीले क्याटेगोराइज गरेर दुई ढङ्गबाट हेरेर एउटा छिटो अल्पकालीन अवस्थामा गर्न सकिने कुराहरूलाई गर्दै जाने र दीर्घकालमा चाहिँ यो बनाएर लान सक्यौँ भने हामी चाहिँ 25-50 वर्षसम्म चाहिँ यो कुरालाई चाहिँ हाम्रो यहाँको जनतालाई अथवा यहाँको चाहिँ नि बासिन्दाहरूलाई यो यो कुराहरू चाहिँ फाइदा दिन सक्छ यसले चाहिँ लाभान्वित हुन्छन् भन्ने कुराहरू हामीले छुट्याएर गर्न सक्नु पर्छ विस्तृत रूपमा अध्ययन गरेर चाहिँ नीति बनाउनु भएको थियो कार्यक्रमहरू बनाउनु भएको थियो त्यसमा हामीले कार्यान्वयन पछि कहाँनिर चुक्यौँ भनेर एकचोटि समीक्षा गर्नुपर्छ होला जस्तो लाग्छ धेरै कुराहरू फोहोर मैला व्यवस्थापनको कुरा आइसकेको छ त्यस कारणले म त्यतातिर गइनँ अलिकति यो क्लिन एनर्जी प्रवर्धनको कुरामा चाहिँ अब अहिले काठमाडौँ महानगरपालिकाले सबै क्षेत्रहरूमा चाहिँ स्मार्ट मिटर राख्ने र सोलर निकालेर हामीले नै निश्चित पैसामा चाहिँ विद्युत बेच्ने विद्युत प्राधिकरण त्यो सिस्टम आइसकेको कारणले गर्दा नारायणपुर नगरपालिकाले पनि किनभने हाम्रो पौसीहरू त खेर गइरहेको छ त्यो कुरा गर्न सकिन्छ कि र अलिकति इलेक्ट्रिसिटी खपत चाहिँ बढी गर्ने अरू कुराहरूमा चाहिँ कम्ती गर्न सक्छौँ र हाम्रो अलिकति नागरिक नगरवासीहरूको चाहिँ इन्कम वृद्धि हुन्छ कि जस्तो लाग्छ त्यो एउटा म सुझावको रूपमा राख्न चाहन्छु यहाँहरूले त्यसलाई पनि कार्यक्रममा नगरपालिकाको मेयर र उपमेयर ज्यूलाई चाहिँ केही सुझावहरू दिन चाहन्छु हाम्रो सांसदज्यूहरूलाई भन्दा पनि यो नगरपालिकाको चाहिँ विशेष भूमिका चाहिँ उहाँहरूको छ जस्तो लाग्छ मलाई नागार्जुन नगरपालिकामा युवा लक्षित कार्यक्रम महिला लक्षित कार्यक्रम दलित लक्षित कार्यक्रम योजना जति चाहिँ बाटोघाटो सिँचाइलाई मात्रै हो त योजना खोइ त महिला लक्षित कार्यक्रम ओडाहरूमा दलित लक्षित कार्यक्रम खोइ त भनेर जाँदाखेरिमा त मेरो साथीले त यसपालि त काटिदिनु भयो भन्नुहुन्छ किन नागार्जुन नगरपालिकाभित्र दलितको बस्ती दलितहरू छैनन् कि यो लक्षित कार्यक्रम एउटा दलितलाई अगाडि बढाउने योजना नागार्जुन नगरपालिकाको उसमा पर्छ कि पर्दैन भन्ने चाहिँ म सुझाव राख्न चाहन्छु सम्भवतः चाहिँ धेरै कुराहरू चाहिँ आइसकेको छ म दुई मिनट मात्र दिन चाहन्छु धेरै समय दिन चाहन्न हाम्रा माननीय प्रकाश श्रेष्ठज्यूबाट जुन तरिकाले खुल्ला क्षेत्रमा पार्क बनाउनु पर्ने छ कुरा यो पार्कहरू बनाउनु पर्ने भन्ने भन्नुभएको छ यो एकदमै जायज कुरा हो जति खुल्ला क्षेत्र छ त्यसलाई चाहिँ पार्क बनाउनु पर्छ त्यसलाई अगाडि बढाउनु पर्छ अर्को कुरा चाहिँ कस्तो लाग्छ नि स्वयम्भू क्षेत्र र नारायण नगरपालिकाको उत्तिकै संस्कृति संस्कारहरू महत्त्व जोडेको छ त्यसलाई पनि मेरो ज्यूले यो सम्बद्ध मार्गको तर्फबाट यो हाम्रो विभिन्न यो योजनाहरू रहेको छ यो सामुदायिक रूपमा चाहिँ यो योजनाहरू रहेको छ त्यसलाई पनि एउटा योजना रूपमै चाहिँ अहिलेदेखि चाहिँ अगाडि बढाइदिनु हुन चाहिँ म चाहिँ अनुरोध गर्न चाहन्छु यस्तै नगर प्रमुख मोहन बहादुर बस्नेतले सहभागी प्रतिनिधि सभा सदस्य प्रदेश सभा सदस्य एवं पूर्व मन्त्रीहरूले दिएको सुझावलाई ग्रहण गरी आगामी बजेटमा समावेश गर्ने र नागार्जुनवासीका समस्या सम्बोधन हुने तवरले बजेट तय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो साथै उहाँले उपस्थित प्रतिनिधि सभा एवं प्रदेश सभा सदस्यहरूलाई सङ्घ र प्रदेशबाट पनि नागार्जुनको विकासका निम्ति पहल गरिदिन आग्रह गर्नुभयो काठमाडौँ महानगरपालिकाको उदाहरण ल्याउने पाटन नगरपालिकाको उदाहरण लिएर आउने गऱ्यो भने हामी अलिकति फेरि पछिपछि भयौँ जस्तो पनि हुन्छ होइन मान्य प्रकाश श्रेष्ठले भन्नुभयो बाटोको मापदण्ड लाउने भने त्यति सजिलो छ ज्यान ज्यान छ अहिले सबभन्दा शक्तिशाली जनता पनि
अनि उसको चाहिँ नि के रे बाटोमा गरे एकै चोटी 11 मिटर लाइदिने 22 मिटर लाइदिने 8 मिटर लाइदिने 6 मिटर अहिले जो जो जबेको जग्गा नपर्ने वाला त यो गरौ भन्नु हुन्छ तर जग्गा पर्नेको जुन चाहिँ नि के रे व्यक्तिले हामीलाई चाहिँ नि तपाईको मनाउनलाई हामीले गरेका कार्यको जुन चाहिँ नि समस्याहरू छन् ती समस्याहरूलाई पनि हामीले नागरिकको लाई मिलाउँदै लादा आज तपाईको सीताबाईलाई देखि ठुलो खोलासम्म 11 मिटरको बाटो बिना मुआवजा घर भत्काएर सबैले दिएको हामी सबैले उच्च जनताले मूल्यांकन गर्नु पर्दछ हामी नागरजुङमा जति जनता छन् कोही नि कोही राजनीतिक सँग चाहिँ नि आबद्ध छ भइहाल्छ हामी आबद्ध छौँ त अब नगरपालिकाले कार्य गर्दाखेरि सबै राजनीतिक दल र जनप्रतिनिधि र सर्वदलीयले म्यान्डेट लिएर मात्रै अगाडि बढ्छ त्यसको लागि यहाँहरूले जुन नगरपालिकाले गर्ने कार्यहरूको नियम कानुनको लागि चाहिँ जनस्तरबाट त्यस्ता गुनासोहरू जुन गुनासो उहाँहरूका चाहिँ नि जायज छैन भने त्यसलाई चाहिँ नि यहाँहरूले पनि होइन है यो त भनेर भन्नुभयो भने त्यसले विकास निर्माणको र यी कार्य गर्न चाहिँ नि सहजीकरण गर्दछ यस्तै दोस्रो दिन सोही कार्यक्रमको अर्को श्रृङ्खला भव्य समारोहका बीच सम्पन्न भयो दोस्रो दिनको कार्यक्रममा नगर प्रमुख उपप्रमुख प्रमुख प्रशासकीय अधिकृत लगायत विभिन्न राजनीतिक दलबाट प्रतिनिधित्व गरेका प्रतिनिधिहरू वडा अध्यक्षहरू कर्मचारीहरू सरकारवाला तथा सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो सो कार्यक्रममा चालु आर्थिक वर्षको बजेटको कार्यान्वयनको अवस्था नगरपालिकाले सम्पन्न गरेका र अघि बढाएका कार्यक्रम प्राप्त उपलब्धिको मूल्याङ्कन साथै आगामी आर्थिक वर्षको लागि तय गरिने बजेट र बजेटमा समेटिनुपर्ने विषय तथा कार्यक्रमबारे निकै प्रभावकारी छलफल भएको थियो नगरपालिकाको तर्फबाट प्रमुख प्रशासकीय अधिकृत सुमन अधिकारीले चालु आर्थिक वर्षको समीक्षा समेटिएको प्रस्तुति राख्नुभएको थियो जसमा नगरपालिकाले कुन क्षेत्रमा के कस्ता उपलब्धि हासिल गर्यो के कस्ता चुनौतीहरू सामना गर्नु परिरहेको छ र समग्रमा आर्थिक वर्ष कस्तो रह्यो भन्ने विश्लेषण गरिएको थियो त्यसपश्चात सहभागी र नगरपालिकाका प्रतिनिधिबीच गहन छलफल र अन्तर्क्रिया भएको थियो कार्यक्रममा आफ्नो भनाइ राख्दै नगर प्रमुख मोहन बहादुर बस्नेतले बजेट नगरपालिकाले ल्याउने भए तापनि समग्र नगरको विकासमा नगरपालिकालाई हरेक राजनीतिक दल सम्पूर्ण जनता एवं सरकारवालाको साथ सहयोग र सहकार्य अपरिहार्य रहने बताउनुभयो साथै नागार्जुनलाई समृद्ध नगर बनाउन आफू पहिलो कार्यकालदेखि नै लागि परेको उहाँको भनाइ थियो उहाँले ओडागत प्रगतिबारे पनि जानकारी दिनुभएको थियो सातजनाको बजेट बनाइदिन तपाईँहरूले मलाई नाम दिनुहोस् नगरपालिकाबाट छजना जति हाल्छु 13 जनाको जति चाहिँ के अरे तपाईँको ऊ गरौँ बजेट खाटै बनाइदिनुहोस् मैले लिएको लिडरसिप हो म कहाँ कहाँबाट पैसा ल्याउनुपर्छ म ल्याउँछु नागरिक बनाउनलाई हामी सबैको सहमति सहकार्य सहभागिता विभिन्न राजनीतिक दल एवं सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै सहभागी भएका प्रतिनिधिहरूले समग्र नागार्जुन नगरपालिकाको विकासका लागि सुझाव दिनुभएको थियो यस्तै उहाँहरूले नगरपालिकाले गर्नै पर्ने तर गर्न नसकेका कामबारे पनि सचेत गराउनु भएको थियो नगरपालिकाका कर्मचारी पत्रकार लगायत सबै मेरो न्यानो अभिवादन स्वीकार गर्छ हामी बजेट र नीति निर्माणको कुरामा हामी सबै अलिक चिन्तित पनि छौँ नगरपालिकालाई कसरी अगाडि बढाउने र यो नगरलाई अरू नगरभन्दा उत्कृष्ट कसरी बनाउने भन्ने कुरामा हामी सबैको चिन्ता र चासो सायद सबैको होला म यो यस्तो कार्यक्रमलाई विगतदेखि नै यो हाम्रो नागार्जुन नगरपालिकाले चाहिँ सर्वदलीय सर्वपक्षीय सबैलाई टाकेर चाहिँ राय सल्लाह लिने
त्यही अनुसार काम गर्ने चमकको गरेको ज अनुभव मैले पनि अलिअलि गरेको हुँदा उहाँहरूलाई म यतैदेखि नै विशेष गरी नगरपालिकाको प्रमुख लगायतका टिमलाई म धन्यवाद पनि दिन चाहन्छु। र यो अब हामीले बजेटको विषयमा कुरा गरिरहँदाखेरि चाहिँ विगतमा बनाएका हाम्रा नीति कार्यक्रमहरू हामीले कतिवटा लागू गर्न सक्यौँ, हामीले बनाउनु पर्ने नगरपालिकाले बनाउनु पर्ने अरू एनहरू जस्तो 37-37 मेरो विचारमा मलाई जाँच्नु लाग्छ 48-49 एनहरू हामीले बनाउनुपर्छ होला सायद नगरपालिकामा एन कार्यविधिहरू। त्यसमा हामीले 50%को हाराहारीमा सक्सेस भएको छौँ भने तपाईँ पालिका सदस्यहरू पनि यहीँ हुनुहुन्छ, मेयरलाई मेयरलाई एउटा टिमलाई मात्र दोष लाएर हुँदैन, कर्मचारी पनि यहीँ हुनुहुन्छ, उहाँहरूले पनि इनिसिएसन लिनु पऱ्यो यो कसरी निर्माण गर्ने र यसमा चाहिँ के के आवश्यक पर्छ हाम्रो आवश्यकता पर्छ भने त्यसमा सहयोग गर्न हामी पनि तयार छौँ। र अर्को यो पालिकामा चाहिँ अब भन्नै पर्दाखेरि हामीले म स्थानीय तहको मेयरको मुद्दा भइरहँदाखेरि पनि मैले धेरै असन्तुष्टिहरू जनतासामु जनताका कुराहरू गुनासाहरू मैले आफ्नो त्यो समयमा पोखेको थिएँ। यहाँ मेयर साहब हामी सबै यात्राहरू चाहिँ हाम्रो नेकपा एमालेका साथी हामी सबै एउटै मन एउटै ठाउँमा हामी विभिन्न दल विभिन्न विचार लिएर हामी चुनावमा गइरहेको थियौँ, हाम्रो आआफ्नो मुद्दा थियो र त्यो मुद्दाहरू विशेष गरी अझ राष्ट्रिय प्रजातन्त्र पार्टीले त विशेष गरी चाहिँ भ्रष्टाचारको विषयमा र अनियमितताको विषयमा विशेष मुद्दाहरू सधैँ बोक्दै हिँडेको छ र त्यसलाई लिएर हिँडेको छ। सबैको चाहिँ हामी नगरपालिका नहोस् नि नगरपालिका भएका सबैको सम्पत्ति पनि छानबिन गर्नुपर्छ र यदि भ्रष्टाचार कसैले गरेको चाहिँ त्यस्ता कुराहरू छन् भने त्यसलाई पनि चाहिँ छानबिनको दायरामा ल्याएर चाहिँ छानबिन गर्न गराउन तयार हुनुपर्छ। पारेको कार्यपालिका त वडाका सदस्यदेखि लिएर अध्यक्षसम्म पहिलादेखि अहिलेसम्मका भन्ने कुराहरू पनि हामीले राख्दै आएको छौँ, राख्छौँ पनि यसलाई जोडदार भाग पनि गर्छौँ। र सुशासनका कुराहरू सुशासनले नै भ्रष्टाचारलाई नियन्त्रण गर्ने हो, सुशासनले जनतालाई सेवा र सेवा विकास र निकास पाउने सुशासनको कुराहरू सबै कुराहरू यहाँ आइसके, धेरै महत्त्वपूर्ण कुरा सल्लाह सुझावहरू पनि आइसके। र हामीले विगतको चाहिँ बजेट चाहिँ हामीले कति विनियोजन गरेका थियौँ त्यसमा अब करिब 1-1.5 महिना बाँकी छ, खर्च कति गर्न सक्यौँ, सामान्यतिर खर्च कति गर्न सक्यौँ, विकासतिर कति गर्न सक्यौँ, यो कुरालाई हामीले विशेष गरी चाहिँ अध्ययन गरेर अबको बजेट अहिलेको अवस्था हामी तपाईँहरूमा लुकेको छैन, ब्याङ्क वित्तीय क्षेत्रदेखि लिएर विश्व आर्थिक मन्दिरको चपेटामा हामी छौँ र नगरपालिका पनि त्यसमा अछुतो रहन सक्दैन। र नगरपालिकाले आम्दानीका स्रोतहरू उसले ल्याउने चाहिँ बजेट विनियोजन गर्ने र बजेटका आधारहरू जहाँ सङ्घ र प्रदेशबाट चाहिँ प्राप्त गर्ने चाहिँ रकमहरू प्राप्त गर्न सकेन भने अहिले सरकारले चाहिँ सङ्घ र प्रदेशमा र नगरपालिकामा बजेटहरूको सङ्कुचन गरेको अवस्था देखिन्छ र त्यही अनुसारको त्यही आकारको दीर्घकालीन योजनाहरू हामीले जुन चाहिँ साना खुद्रे खात्रे एउटै ठाउँमा 5 सामुदायिक भवन कहीँ चाहिँ उसा दौडिरहेको कहीँ के गरिरहेको बनाउनुभन्दा कहाँ के आवश्यकता छ एउटै भवनबाट त्यो कुरा परिपूर्ति हुन्छ भने त्यो ठाउँमा एउटा भवन बनाउने र त्यो जाति विशेष कुल देउताको पूजा गर्न एउटा जातिको सामुदायिक भवन बनाउन अर्को जातिको सामुदायिक भवन बनाउने जस्ता जुन क्रियाकलापहरू छन् नि त्यो पुलको पूजा त्यो सामुदायिक भवन त्यो समूहको ठाउँ सामूहिक आफ्नो टोलको ठाउँको भनेको कमसेकम आफैले गर्न सक्छ, जनता हुने र नहुने मिलाएर गर्न सक्छन्, यतातिर पनि हामीले ध्यान दिउँ, त्यस्तो कुरोमा बजेट अलिक कम विनियोजन गरौँ। र अनि धेरै कुराहरू छन् जस्ता महिलाका कुराहरू सशक्तिकरणका कुराहरू छन्, ती सशक्तिकरणलाईहरूलाई पनि विशेष गरी नीति कार्यक्रममा आउँछ नै होला। र न्यायिक क्षेत्रको कुराहरूमा अब यहाँ मैले पनि सुने नगरपालिकामा न्यायिक क्षेत्रमा चाहिँ
अलि बायसनेस भयो अलि चाहिँ के रे दल विशेषका कामहरू भए भन्ने कुराहरू यस्ता कुराहरू मैले पनि बाहिर सुन्ने गरेको हो तर मैले प्रत्यक्ष रूपमा अनुभव गरेको चाहिँ छैन यसको अर्थ के हो भने त्यस्तो हो भने हामी नगरपालिकाका निर्वाचित तपाईँ चाहिँ हाम्रा प्रतिनिधिहरूले अब हामी सबैको प्रतिनिधि त्यो कसैको कोही चाहिँ एउटा हाम्रो पार्टीको अथवा एउटा कार्यकर्ताको कोही नजिकको मान्छेको होइन भन्ने सोचेर हामीले काम गर्नुपर्छ जाँच्नु लाग्छ एक त यो कल्चर आफैमा धेरै महत्त्वपूर्ण हो यो सबै पालिकाले यो गरेको छैन यो तह हो यो लोकतान्त्रिक विधि पद्धतिबाट हामी सबैलाई समावेश गराएर सुझाव दिने यो जुन कार्य गर्नुभयो यसमा मलाई समावेश गराउनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु र म चाहिँ अलिकति यो पालिकामा अब निर्माण हुने आगामी वर्षको लागि जुन नीति योजना र बजेटको कुरा छ जुन प्रस्तुत गर्नुभयो उहाँले त्यो विगतको वर्षको एउटा समीक्षात्मक थियो मेयरज्यूले अब हामी के गर्ने भन्ने अलिकति छोटोमा भए पनि केही कुराहरू राख्नुभयो त्यसमा मलाई लाग्यो मेरो प्रारम्भिक टिप्पणी के हो भने एउटा युवा पुस्ताको नाताले मैले भिजन अलि देख्दिनँ भविष्य उन्मुख भिजन हुनुपर्छ हाम्रो पुस्ताको लागि सबैको आफ्नो सबै उमेर समूहको आफ्नो एउटा आवश्यकता हुन्छ अहिले नेपालमा सबैले भन्ने गरेका छन् हाम्रो नेपाल अब यो वृद्धाश्रम हुन थालिसक्यो युवाहरू पलायन भइरहेको अवस्थामा अब हामीले सङ्घीय सरकारमुखी मात्रै कुरा गरेर हुँदैन हाम्रो पालिकाभित्र बसोबास गर्ने म जस्ता युवाहरूको लागि अब पालिकाले बढाउने योजना नीति बजेटबाट मैले के भविष्य देख्छु त भन्ने त्यो सपना पनि कुनै न कुनै रूपमा सानै तहमा भए पनि हाम्रो पालिकाको नीति कार्यक्रममा झल्किनु पर्यो यहाँले जुन कुरा राख्नुभयो संक्षिप्तमा त्यो हेर्दाखेरि हिजोको निरन्तरतामा जे भइरहेको थियो त्यसलाई अलिकति तीव्रता दिने हिजो जहाँ कठिनाइ आयो केही योजना जस्तै अस्पतालको कुरा गर्नुभयो त्यसलाई पूर्ण त्यसमा पूर्ण रूपमा समर्थन छ बरु हामीले गर्नुपर्ने रोल प्लेइङ रोल के हो हामीले दबाब सृजना गर्नुपर्ने तपाईँले साथ दिनुपर्ने त्यसमा पूर्ण रूपमा ऐक्यबद्धता छ तर एउटा ठुलो पङ्क्तिलाई चाहिँ समेट्न अहिले त्यो भिजनको जुन आवश्यकता छ त्यसलाई चाहिँ तपाईँहरूले सायद एउटा छुट्टै यस्तै गोष्ठी अलिकति युवा पङ्क्तिलाई पनि समावेश गरेर तपाईँहरूले राख्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध हो अब यो फेरिस्त प्रस्तुत गर्दै गर्दाखेरि त्यो स्रोत के हो आखिर स्रोत त जनतामै गएर टुङ्गिन्छ उहाँ त एउटा म्यानेजर हो व्यवस्थापक हो र जनताले मेयर साहबले व्यवस्थापन गर्न सक्नुहुन्छ भनेर त्यहाँ पुर्याएको हो तर स्रोत र रिसोर्सको सम्बन्धमा उहाँको व्यक्तिगत प्रयास के रह्यो कस्तो रह्यो कति ल्याउन सक्षम हो त्यसको फेरिस्त जनताले मागिरहेका छन् यो म आग्रह गर्न चाहन्छु अर्को कुरा उहाँले देखेको सपना पुरा होस् उहाँले देखेको सबैतिर राम्रो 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 भन्ने राम्रैमा जाओस् हाम्रो शुभकामना छ मेरो व्यक्तिगत तवरबाट पनि शुभकामना छ त्यो सुन्न पाइयोस् त्यो देख्न पाइयोस् त्यो अनुभूति गर्न पाइयोस् भन्ने मलाई जहाँसम्म लाग्छ आम मतदाताको पनि अनुभूति त्यही हो अब यस सन्दर्भमा मैले यो अलिकति अघि भन्नुभयो सुझाव चाहियो परामर्श चाहियो हाम्रो कामको कमिट गरिदिनु पर्यो भन्ने कुराहरू जुन आइरहेछन् मैले महामानव बिपीको पहिलो जननिर्वाचित सरकारमा उहाँले प्रधानमन्त्रीत्व ग्रहण गरिसकेपछि पहिलो महिनाको तलब लगेर उहाँले पत्रकारलाई लगेर दिनु यो यहाँहरूले पढेकै विषय होला किन दिनुभयो त त्यो त अथोरिटी होल्ड गर्ने व्यक्तित्व त गलत ट्र्याकमा गइहाल्छ त्यहाँ घचघच्याउने त्यहाँ सुझाव दिने त्यहाँ मार्गदर्शन गर्ने पत्रकार जगत भएन भने आम चाहिँ उपभोक्ता समूह भएन भने जनमानस भएन भने त्यो अथोरिटीले मन्टेस्क्यूको थ्योरीदेखि तानेर ल्याउनुहोस् त्यसले अन्धो बनाउँछ अथोरिटी होल्ड गर्नेलाई अन्धो बनाउँछ साउन्डमा चाहिँ आँखा फुटेका गोरुले सधैँ हरियो देख्छ भने जस्तो सर्वत्र हरियो मात्रै देख्छ नगरपालिकालाई कसरी अगाडि लाने भन्ने नै हो भन्ने कुराहरू भइसकेपछि हामी चाहन्छौँ हामीलाई जतिखेर बोलाउनुहुन्छ हामी आउनु तयार छौँ
हरेक पार्टीहरुले यो मिलेर अबको नगरपालिकालाई हामी कसरी अगाडि लान सक्छौ भन्ने कुराहरुमा चाहिँ अलिकति विशेष जोड दिनुपर्छ जस्तो लाग्छ। यो आर्थिक मन्दीको कुराहरु उठि पनि सकेको छ, त्यसमा म पनि अलिकति जोड दिन चाहन्छु किनभने नेतृत्व भनेको भविष्य बाणी गर्न सक्ने किसिमको हुनु पर्यो, भोलि के हुन सक्ला त भन्ने किसिमका हामीले अहिले गाँसबासको कलासको कुराहरु गर्दै गर्दाखेरि साच्चै भोलि के हुन्छ त यदि नागार्जुनमा आफैले यहाँ केही कुराहरू कृषि गरेर केही खान सक्ने अवस्था पनि छैन त हो, आजकल केही कुराहरू सुनिया पनि छ, पौषी खेतीका कुराहरू पनि हामीले प्रवर्तन गरिरहेका छौँ भन्ने कुराहरू पनि छन्, त्यो कुराहरूलाई चाहिँ अलिकति सहज हिसाबले हामीले हेर्न पाइयो हो, हामीले सहकार्य गर्न पायो भने हामी खुसी हुन्छौँ। सो जे जस्तो गर्नु भएको छ त्यसमा प्रमुख कुरा चाहिँ मैले भन्नु खोजेको छु, सहकार्यको लागि हामी अगाडि बढ्न तयार छौँ किनभने मैले शिक्षा र रोजगारीको क्षेत्रमा 10 वर्ष काम गरेँ, एउटा राष्ट्रिय स्तरमा सम्पूर्ण ठाउँमा जाँदै गर्दा पनि त्यो मैले प्रमुखज्यूसँग भनि पनि रहेको छु, अबको यो वर्षमा चाहिँ म आफै पनि मैले के कन्ट्रिब्युट गर्न सक्छु भन्ने कुरामा म उहाँसँग बसेर उत्तरदायी भूमिका एउटा निर्वाह गरेर म आफै पनि नगरपालिकालाई काम गर्न म तयार छु, सबैजनाले हातमा हात मिलाएर अगाडि बढौँ। सो यहाँहरूलाई पनि शुभकामना छ, यहाँहरूलाई मात्रै होइन हामी सबैजनालाई शुभकामना छ। हामीसँग थैली चाहिँ कति छ पहिला चाहिँ मलाई लाग्छ त्यो कुरालाई ख्याल गर्नुपर्छ जस्तो लाग्छ। हामीसँग थैली जति छ त्यो थैली अनुसारको योजना हामीले बनाउने प्रक्रियालाई हामीले अवलम्बन गर्नुपर्छ जस्तो लाग्छ। मलाई स्मरण छ अघिल्लो साल मैले अन्तिममा बोल्ने हाम्रो मेयर साहब उहाँको स्वभावैले अन्तिम बोल्ने पालो हुन्छ, मैले केही विगत कुराहरू उठाएको थिएँ, जस्तो गत साल किता काटहरू बन्द भएको थियो, उहाँले राजस्व कसरी राख्नुभयो भने 35 करोड हामी चालु आफूमा उठाइरहेका थियौँ, उहाँले 56 करोड राख्नुभयो, त आज 13 करोडमा हामी खुम्चिएका छौँ। हाम्रो नेतृत्व चाहिँ आगामी 1 वर्षको पनि नेतृत्व बुझ्न सक्दैनौँ भने हामीले कसरी नेतृत्व गर्छौँ? पहिलो कुरा चाहिँ हामीले यहीँबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ, किनभने हामीले प्रोजेक्सन गर्दा एप्रोक्सिमेटली 2-4 करोड तलमाथि हुनसक्ला, तर 20 करोड 50 करोड तलमाथि पर्ने गरिकन हामीले योजना निर्माण गऱ्यौँ भने त्यो योजना हामीले सम्पन्न गर्न सक्छौँ। योजनाका लागि योजना बनाउने या जनतालाई दिने कुरा चाहिँ हामीले बोलिदिने मात्रै हो कि त्यसलाई चाहिँ कार्यान्वयन पनि गर्ने हो, त्यसलाई त्यो तर्फ चाहिँ विचार गर्नु पर्ला, मैले यो सुझावको रूपमा यहाँहरूलाई राखेको। सहभागीहरूले दिएको सुझाव एवं सचेतनालाई नगर प्रमुखले सहर्ष स्वीकार गर्दै धन्यवाद सहित आभार व्यक्त गर्नुभएको थियो। वार्षिक बजेट तथा योजना तर्जुमा सम्बन्धी पूर्व योजना तर्जुमा गोष्ठी कार्यक्रमको तेस्रो श्रृङ्खलामा नगरपालिकाका प्रतिनिधिहरू र विज्ञ एवं बौद्धिक व्यक्तित्वहरूबीच निकै गहन छलफल भएको थियो। छलफलमा विभिन्न क्षेत्रमा अब्बल रहँदै आएका विविध विषयगत विज्ञ एवं बौद्धिक व्यक्तित्वहरू सहभागी हुनुहुन्थ्यो। कार्यक्रमको सुरुमा प्रमुख प्रशासकीय अधिकृतले नागार्जुन नगरपालिकाको समग्र विकास निर्माणको अवस्था, यसअघि बजेटले समेटेका क्षेत्र आदिबारे समीक्षात्मक प्रस्तुति राख्नु भएको थियो। 55 करोडलाई हिसाब गर्दाखेरि हाम्रो विनियोजन नै अत्यन्तै उच्च भएको कारणले गर्दाखेरि हाम्रो 22 करोड मात्रै खर्च भएको छ र यो क्राइसिसको कारणले गर्दाखेरि यो नेपालमा नै देखिएको आर्थिक मन्दीको कारणले गर्दाखेरि हाम्रो आम्दानी नै अत्यन्तै घटेको छ। आम्दानी घटिसकेपछि हामीले खर्च गर्न चाहिँ खुलेर खर्च गर्न पाएका छैनौँ, हामीसँग क्षमता छ खर्च गर्न, पुँजीगत खर्च गर्न सक्ने क्षमता पनि छ, तर पनि हामीले अहिले टेन्डर निकाल्ने अथवा पुँजीगत खर्चका लागि उपभोक्ता समितिहरूसँग एग्रिमेन्ट गर्ने काम गर्दाखेरि पनि हामीले अन्तिममा भुक्तानी दिन चाहिँ समस्या हुने कारणले गर्दाखेरि हामीले केही योजनाहरू अहिलेलाई चाहिँ थाती पनि राखेका छौँ त्यो समस्याको कारणले गर्दाखेरि। त्यस कारणले गर्दाखेरि यो 14% मात्रै पुँजीगत खर्च भएको जस्तो देखिए तापनि कामहरू चाहिँ हाम्रो भइराखेको नै छ। हाम्रो वित्तीय क्षमता आर्थिक स्थितिको आधारमा पुँजीगत खर्चलाई हामीले चिन्ता गर्नुपर्ने स्थिति चाहिँ छैन र केही समयपछि नै यो अहिले योजनाहरू अन्तिम चरणमा रहेको कारणले गर्दाखेरि जेठको मसान्तसम्म पुँजीगत खर्चको हिस्सा उल्लेखनीय रूपमा बढ्ने बेहोरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र चालु आर्थिक वर्षमा सञ्चालित योजनाहरूको संक्षिप्त विवरण, यसमा चाहिँ उपभोक्ता समितिसँग सम्झौता भएको योजनाहरूको रकम यो चालु आर्थिक वर्षको हो, 5 करोड 22 लाख बराबरको हामीले उपभोक्ता समितिहरूसँग सम्झौता गरेका छौँ। त्यस्तै गरेर ठेक्का प्रक्रियामा रहेका योजनाहरूको रकम 49 करोड 62 लाख बराबरको चाहिँ ठेक्का प्रक्रियामा छ, यो चाहिँ अलमोस्ट 80%भन्दा बढी रकमको चाहिँ सम्झौता भइसकेको छ भने केही ठेक्काहरू चाहिँ हामी एग्रिमेन्ट गर्ने चरणमा रहेका छौँ, त्यो मल्टी इयर प्रोजेक्टहरूको विषय चाहिँ त्यो हो।
त्यसै गरेर गत अबदेखि नै सञ्चालन भएका कन्टिन्यु मल्टी इयर प्रोजेक्टहरुको दायित्व 26 करोड बराबरको दायित्व चाहिँ सर्दै आइरहेको छ यसमा पनि काम भइरहेको छ र अहिले 80 करोड 92 लाखको हारारीको रकम चाहिँ अहिले फिल्डमा काम भइरहेको भएर पनि म यहाँलाई निवेदन गर्न चाहन्छु चालू आर्थिक वर्षमा ई बिडिङ मार्फत हामीले सम्झौता भएका 35 वटा योजनाहरुको कुल लागत 29 करोड को औसतमा 33.33% चाहिँ माइनस भएको छ यो 19 करोडमा चाहिँ हामीले सम्झौता गरेका छौँ यो विषय मैले राखेँ त्यसै गरेर सबै ठेकाहरू चाहिँ ई बिडिङ मार्फत नै हामीले गर्छौँ सहभागी विज्ञ एवं बौद्धिक व्यक्तित्वहरूले नागार्जुन नगरपालिकाले आयोजना गरेको छलफल कार्यक्रमप्रति आभार व्यक्त गर्दै समग्र नागार्जुनको दिगो विकास र परिवर्तनका निम्ति महत्त्वपूर्ण सुझावहरू दिनुभएको थियो नागार्जुन नगरपालिकाले यसअघि हासिल गरेको सफलताको प्रशंसा साथै भएका कमजोरीबारे सचेतना र आगामी बजेट निर्माण र कार्यान्वयनका लागि सुझाव प्रदान गर्नुभएको थियो विगत तीन महिनादेखि अर्थ मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयमा छु अर्थ मन्त्रालयमा बसेर यसो हेरिरहँदाखेरि हाम्रो 52 वर्ष पछाडि हामीले उठाउन खोजेको राजस्वको लक्ष्य जुन थियो त्यो लक्ष्य चाहिँ 52 वर्ष पछाडि हामी नेगेटिभ छौँ त्यो भनेको हामी जति प्रक्षेपण गरेका छौँ त्यो राजस्व कुनै पनि अर्थमा यो आर्थिक वर्षमा उठ्दैन एउटा यो सत्य तथ्य छ र म भौतिक पूर्वाधार मन्त्रालयमा बसेको छु त्यहाँ गत सालको बजेट 1,65,000,000,000 थियो यसपालि 50,000,000,000 घट्यो एउटै मन्त्रालयमा यो घट्नुको पछाडि कारण पत्ताउँदाखेरि किन घट्यो यति धेरै भन्दाखेरि अरू मन्त्रालय अरू निकायमा जुन नियमित प्रकृतिको खर्च हुन्थ्यो त्यो खर्चलाई धान्न नसक्दाखेरि भौतिक पूर्वाधार जस्तो ठुलो अरबौँको प्रोजेक्ट चलाउने मन्त्रालयहरूमा स्वाभाविकमा बजेट घटेछ त्यसको असर नगरपालिका र स्थानीय तहसँग आइपुगेको छ त्यो हामीले त्यो यथार्थलाई मान्नुपर्छ मलाई लाग्छ यो आगामी आर्थिक वर्षको बजेटमा यो प्रश्न देखिन्छ यहाँसँग आउने बजेट गत सालको जति सिलिङ आएको थियो त्योभन्दा कम आयो होला अब एकाधमा केही आयोजन र कार्यक्रम पर्ला त्यसले पनि हामीले हाम्रो बजेट सङ्कुचन हुन्छ लामो समय म यही क्षेत्रमा बसिरहेको छु र अहिले म आज सरकारी वकिलको रूपमा काम गरिरहेको हुनाले यो खालको त छैन तर म दुईवटा कुरा चाहिँ म यहाँ गर्न चाहेँ मूल रूपमा अघि सरले रघुराम सरले भनेको कुरालाई नदोहोऱ्याइकन अलिकति मैले त्यहाँबाट सापटी लिन चाहेँ उहाँले दुईवटा कुरा गर्नुभएको थियो एउटा हामीले जस्तो नागार्जुन नगरपालिकाले अहिले गर्ने कामलाई एक्सन प्लान अथवा दीर्घकालीन योजना सँगै छ भने त्यो सँगै राखेर हेर्नुपर्छ भन्ने अर्थमा र त्यो अहिले यहाँ छैन त्यो नहुँदा नहुँदै पनि मैले यहाँ भन्न खोजेको कुरो के हो भने उहाँकै कुरो सापट्टि लिँदै लिँदै हामीले रोजगारी कसरी बढाउन सकिन्छ भनेर रोजगारीको अवसरहरू सिर्जना गर्ने हो र अलिकति फरक अरूले गरे भन्दा अलिकति फरक गर्ने काम चाहिँ कम्तीमा दुईवटा काम गऱ्यो भने पुग्छ कि जस्तो लाग्छ एउटा यही रोजगारीलाई नै हामीले इम्फासिस दिने ताकि हाम्रो नगरपालिकाबाट विदेश जानेको सङ्ख्या कम हुन् अहिले मेन उठेको विषय पनि तिनै हुन् एउटा अनि अर्को कुरो चाहिँ अघि यहाँ खानेपानीका कुराहरू पनि उठेका थिए खानेपानीको विषयवस्तुमा यो रिसोर्स चाहिँ घट्दो छ खानेपानीको रिसोर्स घट्दो छ यसलाई बढाउनको लागि हामीले नगरपालिकाभित्र के गर्दैछौँ मूलत अब हामीले अलि अगाडि भनौँ न हाम्रो भन्दा अलि हाम्रो बुवा बराबरको चाहिँ पुस्तामा हेर्ने हो भने माथिल्लो लेयरमा धेरै पोखरीहरू सिर्जना भएका थिए अहिले ती पोखरीहरू टोटल्ली डिस्ट्रोय भइसकेका छन् अहिले त्यो जङ्गली जनावरहरू तलतिर बस्तीतिर छिरिरहेछ नि एउटा मेजर कारण भने पानी खान नपाएर मेरो बुझाइ है यो गलत पनि हुनसक्छ पानी खान नपाएर हो यो हिसाबले हेर्ने हो भने हाम्रो त यो टोटल्ली नागार्जुन नगरपालिकालाई हेर्ने हो भने यहाँदेखि उहाँसम्म पुरै यो जङ्गलले चाहिँ घेरेको अवस्था छ त्यो जङ्गलको जहाँ जहाँ ठाउँ छ धेरै जस्तो ठाउँहरूमा चाहिँ हामीले त्यहाँ ड्याम बनाइदियो भने दुईवटा काम हुन्छ एउटा पानीको रिसोर्स रिचार्ज हुन्छ तल्लो लेभलमा अर्को त्यो जङ्गली जनावरले त्यहाँ चाहिँ कम्तीमा 6 महिनासम्म पानी खान पाउँछ विगतमा के भएको थियो के कमी भयो के भएन भन्ने कुरातिर म जान चाहन्न र म सिधै यो विषयवस्तुमा जान चाहेँ र वास्तवमा हामीले योजना बनाउँदाखेरिमा जुन हाम्रो एउटा निड आइडेन्टिफिकेसन गर्नुपर्छ र निड आइडेन्टिफिकेसनको क्रममा हामीले यो एउटा डिस्कसन राख्यौँ र यसमा खास गरी हाम्रो यो नागार्जुनमा पनि हाम्रो नगरपालिका राम्रो नगरपालिका बनाउने भनेर बिहार साहबले भन्नुभयो यसको भिजन के हो त कसरी राम्रो हुन्छ नारामा मात्रै हो कि त्यसलाई एक्सन प्लान त्यस कारणले हामीले एउटा के गर्नुपऱ्यो नगरपालिकामा एउटा रिसर्च सेल
राख्नु पर्छ होला जस्तो मलाई लाग्छ। अनुसन्धानात्मक टिम, किनभने हाम्रो यत्रो धेरै पिएचडी होल्डरहरू साथीहरू यहाँ आउनुहुन्छ, यत्रो नेपाल सरकारको विज्ञ चाहिँ सचिवजीहरू सहसचिवजीहरू हामी प्रोफेसरहरू छौँ, र कहिले पनि तपाईँहरूले यो पहिलोपटक होला जस्तो लाग्छ मलाई यसरी बोलाएको। म यहाँ बसे पनि 7 वर्ष भयो। त्यसैले तपाईँले एउटा रिसर्च टिम तयार गर्नुहोस्, एउटा अनुसन्धानात्मक टोली भनेर एउटा नगरपालिकामा गठन गर्नुहोस् र त्यो टोलीबाट विभिन्न मिनी रिसर्चहरू गराउनुहोस्। के प्रब्लम छ नगरपालिकामा र कसरी त्यसलाई चाहिँ ट्याकल गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरा त्यहाँबाट एउटा सुझाव आयो र त्यसलाई कार्यान्वयन गर्न सकियो भने सायद यो नगरपालिकाले राखेको अपेक्षा पुरा हुन्छ कि, एउटा मेरो त्यो भनाइ छ। अर्को कुरा, हामीले हुन त यो कतिपय हाम्रो सबै इमेल एड्रेसहरू थाहा नभएर पनि होला, र म हाम्रो कार्यकारी निर्देशकजीलाई के अनुरोध गर्छु भने यस्ता कुराहरू वेबसाइटमा राखिदियो अथवा यो कुराहरू हामीलाई हिजै इमेल गरिदिएको भए हामीले यहाँ धेरै कुरा स्टडी गर्न पाउँथ्यौँ। हामी देखिरहेको छौँ यहाँ व्यवसाय कर मलाई लाग्छ 15-20% पनि कम गर्नु भएको थिएन होला। त्यस्तै धेरै मनोरञ्जनात्मक गतिविधिहरू सञ्चालन भइरहेको छन्, त्यहाँ पनि हाम्रो ल्याक्सेज छ कि होइन। हाम्रा विज्ञापन करहरू उठाउने अधिकार पनि सोलरी स्थानीय तहसँग छ, स्थानीय सरकारसँग छ, त्यहाँ पनि हाम्रा चाहिँ ल्याक्सेजहरू छन् कि। त्यो ल्याक्सेजहरूको बारेमा अलिकति चाहिँ पार्टिसिपेटरी एप्रोचमा चाहिँ अगाडि बढ्नु जरुरी छ। त्यस्तै चाहिँ हाम्रा प्लानिङ र प्रोग्राम चाहिँ प्रायोरिटी बेस्ड भएर चाहिँ सकेसम्म थोरै खर्च अथवा हाम्रो लगायतले धेरै नगरवासीहरू लाभान्वित हुने गरी ती कार्यक्रमहरू चर्चामा गर्नुपर्छ। यो कसको ठाउँ के ठाउँ कुन छ भनेको कुरो भन्दा त्यो प्रतिफल आउने योजनाहरूले सबभन्दा धेरै नगरवासीहरूलाई त्यो प्रतिफलले फाइदा पुगोस् भन्ने कुरो हो, जसका लागि चाहिँ विल पावर र इन्टेन्सन चाहिँ महत्त्वपूर्ण कुरो। हामीसँग विल पावर र इन्टेन्सन यो स्थानीय सरकारसँग मात्रै होइन, यो कुरो चाहिँ जस्तो समन्वय परिषदको बैठक वर्ष अहिले चाहिँ 6 वर्ष भयो संहिता कायम भएको, एकचोटि बस्न खोज्यो त्यसलाई के बसेको भन्नु, त्यो चाहिँ डिमान्ड पनि गर्न सकेनौँ। नगरपालिका महासङ्घ छ, सङ्गठित हिसाबले चाहिँ ती आवाजहरू चाहिँ उठाउनुपर्छ। एक अर्को सरकारको बिचमा राम्रोसँग समन्वय नै हुन सकेको छैन, कुन योजना स्थानीय सरकारले गर्ने हो, कुन योजना प्रदेशले गर्ने हो, कुन चाहिँ केन्द्रीय तहबाट गर्ने हो, केन्द्र पनि साना टुक्रै आएन रमाइरहेको छ। यो हाम्रो अधिकार नै सङ्कलन गर्ने अधिकार घरबारघर एब्सोल्युटली स्थानीय सरकारको, किन हामीले सङ्घीय सरकारलाई दिइरहेको छ, किन दिने? त्यस कारण यी विषयमा चाहिँ पहल गर्न जरुरी छ। हामी आफ्नो खुट्टामा उम्रिन सौभिन सकेनौँ भने केही पनि गर्न सक्छ। त्यस कारणले अर्को कुरो चाहिँ सेवा प्रभावमा पनि गुनासो नआउने गरी केही चाहिँ कम्पेन्सेसन एक्ट आउन सक्यो भने, समयमा सेवा दिन सकिएन भने कहीँबाट कसैले भनिहाल्यो भने सेवा प्रभाव भइहाल्छ। त्यही कुरा चाहिँ सामान्य नागरिक हुँदा भन्दा पनि हुने अवस्था हुन्छ। त्यो थुप्रै उदाहरण छन् हामीसँग, ती दुःखानुभूतिहरू पनि छन्। त्यस कारणले कसैले भनिदियो भने भइहाल्ने काम नभए नहुने। नगरपालिकाले अब तत्काल गर्नुपर्ने कुराहरू भनेको यो हाम्रो सीमित स्रोत साधन र पुँजीबाट हाम्रा असीमित आवश्यकता विकास निर्माणका कार्यहरूलाई अघि बढाउनको लागि प्रायोरिटी बेस कुन काम पहिला गर्ने आवश्यकता के छ, त्यो आवश्यकता हो कि होइन, जसो अघि नै विभिन्न साथीहरूले विभिन्न कुराहरू राख्नु भएको छ, कपाल काट्ने तालिमदेखिका हरेक कुराहरू छ, त्यो तालिम हामीले यहाँ सस्टेन हुने हो कि होइन, हामीले तालिम दिएपछि त्यो काम हुन्छ कि हुँदैन, यी कुराहरू चाहिँ अध्ययन हुनुपर्छ। हामीले तालिममा तालिम दिँदै गयौँ भने एउटा कार्यक्रम त हुन्छ तर त्यसले स्वरोजगार कति बनाउँछ, यी कुराहरू हेर्नुपर्ने हुन्छ। त्यस हिसाबले गर्दा भोलिका दिनहरूमा नगरपालिकाले, म योजना आयोगसँग पनि त्यहाँ कुरा राख्छु नै, साथीहरू हुनुहुन्छ, एउटा नागार्जुनको समग्र विकास योजना निर्माण गरिसकेपछि यहाँ विभिन्न क्षेत्रका विद्वत व्यक्तित्वहरू हुनुहुन्छ, ती व्यक्तित्वहरूले आफ्नो क्षेत्रमा विकास गर्नुपर्ने चिजहरूलाई त्यहाँ समावेश गरेर भोलिका दिनहरूमा अगाडि बढेको खण्डमा नगरपालिकाले ती कामहरू सहज तरिकाले सम्पादन गर्न सक्छ। अब कार्यान्वयन र व्यवस्थापन, अब यो कार्यान्वयन र व्यवस्थापनको हिसाबमा कुरा गर्दाखेरि नगरपालिका आफैले यस्ता धेरै कार्यक्रमहरू गर्न सक्छ जुन कार्यक्रमहरू नगरपालिकाको दिगो आर्थिक स्रोतको विषय पनि बन्न सक्छ होइन। अब ती के छन् भनेर म अहिले यहाँ व्याख्या गर्न, किनभने धेरैजना हुनुहुन्छ, धेरैजनालाई अफिस जानुपर्छ, कार्यालय जानुपर्छ, त्यो कारणले गर्दाखेरि म त्यसलाई व्याख्या गर्दिनँ। त्यस भएर नगरपालिकाले पनि आफैले पनि धेरै इन्कम जेनेरेट गर्ने कामहरू गर्न सक्छ र त्यो कामहरू हाम्रो नगरपालिकाबाट थालनी भइरहेको त्यति धेरै भए जस्तो मलाई लाग्दैन। अर्को समुदायको सहभागिता, जनसमुदायको सहभागिता नभइकन धेरै जस्ता कार्य नभएका धेरै जस्ता कार्यक्रमहरू के हुन्छ भने दिगो हुँदैनन्,
त्यसले उच्च जनताको चाहना अनुसारको कार्यक्रमहरू त्यसमा समावेश नहुन सक्छन् जसले गर्दा त्यसको प्रतिफल उहाँहरूले प्राप्त गर्ने चाहना राख्नुहुन्न र त्यसको विपक्षमै धेरै उहाँहरू देखिनुहुन्छ त्यस भएर यो जनसहभागितामा सामुदायिक सहभागिता विशेष गरी त्यसलाई अगाडि बढाउन सक्यो भने उहाँहरूको स्वास्थ्य शिक्षा लगायतका अरू दैनिकी बेसिक नेटका कुराहरूको पूर्वाधारहरूमा प्रगति हुन्छ जस्तो लाग्छ अर्को व्यक्ति विशेषको सहभागिता हामीले हाम्रो नगरपालिका क्षेत्रको भएका विभिन्न व्यक्तिहरू छन् व्यक्ति भन्नाले यो सामाजिक आर्थिक लगायत अरू विषयहरूसँग सम्बन्धित चाहिँ व्यवसायहरू छन् जुन व्यवसायहरूमा उहाँहरू लागिदिन सक्नुभयो भने त्यसले एउटा अखण्डत्व ल्याउन सक्छ र त्यसले सिपको विकास र त्यसका लागि चाहिने जुन र मेटेरियलहरू हुन्छन् ती सामग्रीहरू यही वरपर हामीले पाउन सक्छौँ अब यस अर्थमा मैले भन्न खोजेको दिन खोजेको अथवा मेरो सुझावको रूपमा यहाँले अब यसलाई कसरी बुझ्नुहुन्छ कसरी लिनुहुन्छ अब त्यो त आफ्नो ठाउँमा छ तर एउटा मेरो अन्तिम यहाँलाई एउटा जिज्ञासा पनि भनौँ अथवा सुझाव पनि भनौँ कि हामीले योजना बनाउँदाखेरि हामीले कार्यक्रम बनाउँदाखेरि विकासका दुईवटा पक्षहरूलाई हामीले ध्यान दिनुपर्छ एउटा तत्काल आवश्यकता के हो जुन नगर्दाखेरि तत्काल असर पर्न सक्छ त्यो कुरालाई हामीले सर्ट टर्म योजनामा हामीले त्यसलाई प्रयोगमा ल्याउन सक्छौँ र अर्को हामीले डेभलपमेन्टको एउटा मोडललाई हेर्ने हो भने अर्को दीर्घकालीन योजनाहरू जसले नगरपालिकाको भोलिका दिनहरूमा पूर्वाधार बन्न सक्छन् जुन कुराहरू तत्काल र तत्काल चाहिँ कसैको चाहना र कसैको इच्छा अनुसार ती नहुन सक्छ त्यसलाई दीर्घकालीन रूपमा के हुनसक्छ भन्ने हिसाबले सोचेर दीर्घकालीन एउटा योजना बनाउनु पर्छ जस्तो मलाई लाग्छ र मेरो सुझाव विशेष गरी नगरपालिकाका मेयर उपमेयर र वडा अध्यक्षज्यूहरू अथवा सदस्यज्यूहरूलाई मेरो एउटा सुझाव के छ भने तपाईँले गरेका कामहरू भोलि तपाईँले छोडेर गइसकेपछि पनि सम्झँदा आनन्द आओस् जसले कुनै नकारात्मक प्रतिक्रिया नदेखाओस् र अर्को हामीले सम्झँदाखेरि पनि तपाईँका कार्यक्रमहरू तपाईँका कार्यहरू एउटा अलिकति दीर्घ सोचका आधारबाट सस्टेनेबलको सिद्धान्तको आधारबाट बनाउनु भयो भने हामीले सम्झँदाखेरि पनि तपाईँहरूलाई नकारात्मक पोइन्टबाट अथवा नकारात्मक सोचको हिसाबबाट सम्झन नपर्ने होस् त्यो भयो भने तपाईँहरूको पनि कल्याण हुन्छ र नगरवासीहरूको पनि कल्याण हुन्छ अधिकारका बारेमा अथवा सुशासनका बारेमा मैले धेरै भनेको हुनु परेन यहाँले बुझिसक्नु भएको छ अबको पहिलो हाम्रो काम भनेको आवाधिक योजनाको जरुरी छ अहिले हामीले जति विषयहरू उठान गऱ्यौँ हामीले बाटो कस्तो बनाउने ढल कस्तो बनाउने हाम्रा जङ्गललाई कसरी संरक्षण गर्ने हाम्रा पर्यटकीय स्रोत र साधनहरूलाई कसरी बचाउने हाम्रा कला र संस्कृतिलाई कसरी संरक्षण गर्ने यी सबै कुराहरू अबको हाम्रो आवाधिक प्लान योजनामा हुन जरुरी छ जब हामीले यो विज्ञ सहितको एउटा आवधिक प्लान योजना बनाइसकेपछि त्यसलाई पुरा कसरी गर्ने भन्ने रणनीति हामीले तर्जुमा तय गरेर अगाडि बढ्यो भने हामीलाई सजिलो होला यसका लागि दुई वर्ष तिन वर्षमा गर्ने काम के हो एक वर्षमा गर्ने के हो पाँच वर्षमा गर्ने के हो बिस वर्षमा गर्ने के हो भन्ने त्यहाँसम्म हामीले योजनाहरू बनाउन सकिन्छ यो योजनाको हाम्रो नगरपालिकालाई आज जरुरी छ हाम्रा समस्याहरू करिब करिब हामीले पहिचान गरिसकेका छौँ र हाम्रा समस्याहरू सदिउँदेखि जुन समस्याहरूमा हामी जगडिराखेका थियौँ ती समस्याहरू अझ जिउको त्यो छन् र हामी सहरमा बस्दै गर्दा यो नागार्जुन नगरपालिका साथीहरूले भन्नुभयो काठमाडौँ महानगरपालिकाको तुलनामा त रिसोर्सको आधारमा यो पछाडि होला तर आम रूपमा हामीले देशभरिको नगरपालिका र गाउँपालिकाको आधारमा हामीले कम्पेयर गरेर हेर्ने हो भने हामीसँग सोर्सको कमी छैन धेरै कुराहरू यहाँ आइराखेका छन् तिनीहरूलाई हामीले लिपिबद्ध गऱ्यौँ तिनीहरूलाई कार्यान्वयन तहमा उतार्न सक्यौँ भने पक्कै पनि हामी स्रोतमा हाम्रो स्रोतको चाहिँ एउटा जोहो गरेर अगाडि जान सक्छौँ आवश्यकताको आइडेन्टिफाई हुनु पऱ्यो
यो क्षेत्रमा यो यो काम गर्ने भनेर आइडेन्टिफाई गर्नु भयो भने कि हाम्रै यी नगरपालिका भित्रकै मान्छेहरूले त काम गर्न सक्छन्, बाहिरबाट त्यस्ता एक्सपर्ट मान्छे बोलाउनु पनि पर्दैन। र त्यसपछि अर्को, अब यस्ता हरेक कामहरू गर्दाखेरि असस्टेनेबलको कुराहरू पनि आयो। सस्टेनेबलको कुरा गर्दाखेरि हो स्वाभाविक पनि हो, अपनत्व पनि, ओनरसिप हुनुपर्छ। ओनरसिप म यहाँलाई इक्जाम्पल भन्छु, इन्सेकको अगाडिबाट शालिक चोकसम्मको बाटो ढलान भयो, त्यो ढलान गरेपछि त्यसको भोलिपल्ट पानी हाल्ने मान्छे कोही पनि तयार छैन। त्यसको लागि मैले भने सुन्दा त अब त यहाँ त पिस भयो, यो ढलान भइसक्यो, आउनुहोस् क्युरिङ गर्नु छ। उहाँ र म बसेर बिहान दुई घन्टा हामीले हरेक दिन क्युरिङ गरेर एक हप्तासम्म, मैले उहाँलाई चाहिँ त्यो उगा अगाडि सार्न खोजेको होइन। मान्छे आफ्नो घरको अगाडि बाटो अर्कोले बनाइदिएको छ, नगरपालिकाले बनाएको छ, नगरपालिकाले बनाए पनि युजर त उहाँ हो नि, सम्पत्ति त उहाँको हो नि। जबसम्म आफ्नो ओनरसिप कसैले चाहिँ महत्त्व दिँदैन, तबसम्म जतिसुकै राम्रो गर्नुहोस्, तपाईँ स्पोन फिडिङ चम्चाले लगेर खुवाइदिनुहोस्, तैपनि तपाईँसँग त्यो मान्छे कहिले ह्याप्पी हुँदैन। त्यो किनभने मेरो अगाडि बाटो राम्रो भयो भने त यो त सबैको लागि राम्रो हो भनेर हरेक घरबाट एक एक बाल्टी पानी त त्यहाँ क्युरिङ गर्न सकिन्छ। एउटा सानो सबभन्दा सानो इक्जाम्पल मैले दिएको। अब अहिले हामी बिना प्लान चाहिँ यो डाटामा हामी प्लानिङ गर्दैछौँ, हाम्रो 9 नम्बर 10 नम्बर अब 7 नम्बर कति कतिमा चाहिँ त्यहाँ खानेपानीको योजना बनाएको छ। आज हामीसँग यो डाटा छैन कि हाम्रो युजर कतिजना छन्, यहाँ खानेपानी खाने मान्छेहरू कतिजना छ, कतिको घरमा धारा जोडिएको छ, कति धारा जोड्न बाँकी छ, र त्यसमा पनि एउटा परिवारलाई कति जति चाहिँ पानी खाने पुग्छ, कसैले त्यो चासो दिएको छ, खालि फिलिङ मात्रै भन्छ। अन्त फिलिङ भएपछि अब झगडा गर्न गएपछि कसकोमा पाइप जोड्ने हो, कसको अन्डा जोड्ने हो, कसलाई भन्नुपर्ने हो, कसलाई भन्यो भनेदेखि छिटो हुन्छ, यस्ता कुराहरूलाई चाहिँ त जेनरलाइज गर्नु हुँदैन। यो काम गर्ने सबैको लागि हो, स्रोत र साधन सबैको लागि हो, अपनत्व पनि आफूले ग्रहण गर्नु पऱ्यो, बेला बेला अर चाख्न पनि पऱ्यो नि टिचरहरूलाई पनि। हामी क्वालिटी एजुकेसन भन्छौँ, वी अलवेज टक अबाउट क्वालिटी एजुकेसन एन्ड क्वालिटी एजुकेसन, बट क्वालिटी एजुकेसन डज नट कम ओभर नाइट, त्यत्तिकै त आउँदैन नि त क्वालिटी एजुकेसन, केही इफोर्ट त लगाउनु पऱ्यो। र एरिस्टोटलले पनि भन्नुभएको छ, क्वालिटी एजुकेसन इज नथिङ बट दि इन्टेलिजेन्ट इफोर्ट, त्यो लगाइरहनु पऱ्यो नि त हामी इफोर्ट, इन्टेलिजेन्ट इफोर्ट। अब त्यो हाम्रो चाहिँ शिक्षक साथीहरूले कति लगाइरहनु भएको छ त, होइन? क्वालिटी एजुकेसनका त धेरै चाहिँ इन्डिकेटर्सहरू छन्, कति चाहिँ इन्डिकेटर्सहरू उहाँहरूले चाहिँ कुरा गर्नुभएको छ त, होइन? हामी चाहिँ विद्यालय प्रशासनमा जानुभन्दा अगाडि इफ वी गो टु द टोइलेट, होइन, फर्स्ट टोइलेटमा पुग्यौँ भने होल रिफ्लेक्सन कम्स। विज्ञ एवं बौद्धिक व्यक्तित्वहरूले दिएको सुझाव एवं व्यक्त गरेको धारणा उपर हार्दिक आभार व्यक्त गर्दै नगर प्रमुख एवं उपप्रमुखले नागार्जुन नगरपालिकाको विकास र परिवर्तनका निम्ति ती सुझाव महत्त्वपूर्ण रहने भनाई राख्नु भएको थियो। अब नगरपालिकाभित्र सधैँ चाहिँ नि अब जुन अहिलेको देशको परिस्थिति छ, युवा चाहिँ नि सबै विदेश जाने, आर्थिक चाहिँ नि हाम्रो समस्या ग्रस्त छ, र नागरिक नगरपालिकालाई अब सधैँ यो पूर्वाधारका विषयमा मात्रै अगाडि बढाउने भन्ने होइन कि कसरी एउटा रोल मोडलको रूपमा सबै पक्षहरूलाई चाहिँ नि हामीले महिला, जनजाति, आदिवासी, युवा, ज्येष्ठ नागरिक, बालबालिकालाई चाहिँ नि एउटा चाहिँ नि समय दिएर अब कुन मोडलको विकास जाने गर्ने लानुपर्छ, अहिलेको परिस्थिति, प्राविधिक परिस्थिति र राजधानी, त्यो भन्नको लागि हामीले यहाँ भएको बौद्धिक व्यक्तित्वहरूसँग छलफल पनि गर्ने, उहाँहरूको सुझावहरूलाई नै चाहिँ नि हामीले यो बजेटमा समावेश गरेर लाने। ठुलो महत्त्वपूर्ण चिज भनेको त जनताले जे चाह्यो हामीले त्यही गर्यौँ, त्योभन्दा पनि बाहेक नगरपालिकालाई सबै क्षेत्रमा अब्बल बनाउनको लागि चाहिँ हामीले एउटा गरेका हामीले धेरै कामहरू छ, त्यसलाई पनि लिपिबद्ध रूपमा र यहाँहरूको सुझावद्वारा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। हामीले गरिरहँदाखेरि विभिन्न क्षेत्रहरू छन्, जस्तै नेपाल सरकार प्रदेश र स्थानीय तहले आफ्नै आफ्नै तरिकाले, आफ्नो स्थानीय सरकारले पनि आफ्नै तरिकाले नीति नियम बनाएर कार्यान्वयन गर्ने क्षेत्रहरू पनि छन्, कतिपय प्रदेश र केन्द्रलाई आधार मान्नुपर्ने क्षेत्रहरू पनि छन्। त्यो क्षेत्रलाई काम गरिरहँदाखेरि क्षेत्रहरू धेरै छन्, आवश्यकता त्यो क्षेत्रभित्र पनि आवश्यकता के हो भनेर छान्न सकिएन भने कता कता पछि परिँदो रहेछ भन्ने कुराको मलाई पनि महसुस भएको छ। हामीले धेरै क्षेत्र भन्दाखेरि सबैजनाले भन्ने गरेको, सबैजनाको मुखमा आउने भनेको खानेपानी, शिक्षा, स्वास्थ्य र पूर्वाधार, हामीले त्यही भन्छौँ।
त्यो भित्र पनि रोजगारीका कुराहरू छन्। रोजगारी कसरी डेभलप गर्ने त भन्ने कुराहरू छन्। जनतालाई सुविधा दिने कुराहरू छन्। यहाँहरूको सबैजनाको मुखबाट आइसकेको छ, जनतालाई सुविधा दिन सक्यो भने मात्रै कर असुल गर्न सकिन्छ, नत्र जनतालाई असन्तुष्ट राखेर हामीले कर असुल गर्न सकिन्न भन्ने निष्कर्ष यहाँ आइसकेको छ। मैले केही समय अगाडि हाम्रो प्रदेश सुशासनले राजस्व परामर्श समितिको एउटा बैठक राखेको थियो, त्यहाँ चाहिँ अर्थ मन्त्रालयको एकजना सहसचिव सर आउनुभएको थियो, अनि हाम्रो महानगरपालिकाको एउटा के समथिङ अधिकारी सर चाहिँ अर्थ विभाग हेर्नु हुँदो रहेछ, उहाँ पनि आउनुभएको थियो कि। त्यहाँ प्रेजेन्टेसन गर्ने क्रममा दुवैजनाले राजस्व चाहिँ स्रोतहरू के हुन्, यसलाई पहिचान गर्नलाई नगरपालिका स्थानीय सरकारले कस्तो खालको लगानी गर्नुपर्छ भन्ने कुरा आएको थियो। जति कुरा गरे पनि आखिरमा गड अड्किने भनेको स्रोत के हो, हामीले कति सङ्कलन गर्छौँ अनि त्यसलाई खर्च गर्ने तरिकामा जाँदो रहेछ यो सरस्वती भन्दा। हामीले जति कुरा छलफल गरेका छौँ नि त्यो त्यसैमा गएर अड्किएको छ मैले महसुस गरेको छु। अनि त्यहाँ के भयो भने अघि एउटा सरले हामीलाई उहाँ सरले भन्नुभएको थियो यो स्थानीय सरकारले उठाउने राजस्व पनि केन्द्रले उठाइरहेको छ किन भन्ने कुरा छ नि। यो अर्थ कसरी लाग्दो रहेछ भने घरबार कर स्थानीय सरकारले उठाउने रे, व्यवसाय ठुला व्यवसाय कर केन्द्रले उठाउने भन्ने विवाद रहेछ। हेर्नु एउटा बुदामा गएर त्यहाँ चाहिँ अप्ठ्यारो परेको अवस्था मैले भेटेँ क्या। अनि त्यहीँ पनि हामीले के भने केन्द्रीय सरकारले केन्द्रमा केन्द्रीकृत गर्ने, प्रदेशले हामीलाई अधिकारै पुगेन भनेर केन्द्रीकृत गर्ने, अनि स्थानीय सरकारले सबै जनताको चाहना पुरा गर्नुपर्ने, यो अवस्थाले गर्दा पनि समन्वय सहकार्य नभएको कारणले पनि हामीलाई धेरै अप्ठ्यारो परेको छ। नागार्जुन नगरपालिकाले वार्षिक नीति तथा कार्यक्रम एवं बजेट निर्माण र सार्वजनिकीकरणको पूर्व सन्ध्यामा गरेको श्रृङ्खलाबद्ध छलफल एवं अन्तर्क्रिया कार्यक्रम निकै फलदायी र प्रभावकारी देखिएको छ। यी छलफल तथा अन्तर्क्रियाले नगरपालिकाको नीति तथा कार्यक्रम निर्माण, बजेट निर्माण, बजेटको प्राथमिकीकरण र सर्वस्वीकार्य बजेट निर्माण र कार्यान्वयनका लागि निकै ठूलो मद्दत पुग्ने विश्वास नागार्जुन नगरपालिकाले लिएको छ। नागार्जुनले जस्तै अन्य स्थानीय तहहरूले पनि सबै विषय क्षेत्र र पाटोहरूको प्रतिनिधित्व हुने गरी सर्वोपरि हितका लागि यस्तै छलफल तथा अन्तर्क्रिया कार्यक्रम आयोजना गर्नु निकै जरुरी देखिन्छ।